नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको जुन सम्झौता छ यो सम्झौता एक असमान छ। यसका प्रावधानहरू दुई स्वतन्त्र र समान सार्वभौम सत्ता सम्पन्न देशहरूको बीचमा भएको सम्झौता जस्तो छैन। तीन, यसले नेपालको कानुनको अवमूल्यन गरेको छ र अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने कुरा उल्लेख छ। नेपाल सरकार र नेपालका सबै संयन्त्रहरूले एमसीसी अन्तर्गत आउने जुन आयोजनाहरू छन् त्यो आयोजनाहरूमा कुनै पनि प्रकारको संलग्नता आफै गर्न सक्दैन। नेपाल सरकारले त्यसमा कुनै निर्देशन दिन सक्दैन र ती सबै जुन संरचनाहरू हुन्छन् त्यसमा एमसीसीको अनिश्चितकालीन नियन्त्रण हुने स्वामित्व हुने कुरा उल्लेख छ, जसले हाम्रो स्वाधीनतामा आँच पुर्याउँछ। तेस्रो, एमसिए नेपाल जुन गठन भएको छ त्यो एमसिए नेपाल अर्थात् मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाललाई एमसीसी अमेरिकाले निर्देशन दिन्छ। त्यो नेपालका सचिवको नेतृत्वमा भएको भए तापनि त्यसलाई नेपाल सरकारले कुनै निर्देशन दिन सक्दैन, त्यसमा कुनै परिवर्तन गर्न सक्दैन र त्यो एमसिए नेपाल पूर्ण रूपमा एमसीसी प्रति उत्तरदायी हुन्छ। यसबाट नेपाल सरकारको स्वनिर्णयको अधिकार कुण्ठित हुन्छ। एमसीसी अमेरिकी सरकारको विश्वव्यापी रणनीतिको एउटा अङ्ग हो र एमसीसी मार्फत अमेरिकाले आफ्नो आधिपत्य र आफ्नो प्रभाव संसारभरि विस्तार गर्ने उद्देश्य राखेका दस्तावेजहरू छन्। दस्तावेजहरूमा त्यो लेखिएको छ र नेपालको सन्दर्भमा जुन सम्झौता भएको छ त्यो सम्झौतामा नेपाल सरकारले अमेरिकाको सुरक्षा र राष्ट्रिय हित विपरीत कुनै पनि क्रियाकलाप गर्नु नहुने भन्ने कुरा उल्लेख छ र सँगसँगै अमेरिकी दुईजना सहायक मन्त्री उपमन्त्रीहरूले नेपाल भ्रमणका सिलसिलामा उहाँहरूले स्पष्ट शब्दमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहायता यो हिन्द प्रशान्त रणनीति अन्तर्गतकै सहायता हो, यसबाट अमेरिकाले आफ्नो सुरक्षा र राष्ट्रिय हितलाई प्रवर्धन गर्छ भन्ने कुरा उहाँहरूले स्पष्ट भन्नुभएको छ। यसरी कुनै पनि देशको सुरक्षा रणनीतिसँग या विश्वव्यापी सामरिक रणनीतिसँग गाँसिएको कुरामा नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीतिको मान्यता अनुसार सिद्धान्त अनुसार संलग्न हुन मिल्दैन। नेपालको संविधानले त्यसलाई रोक्छ। त्यस्तै गरेर अहिले जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीतिले पनि त्यस्तो खालको कुनै पनि प्रकारको सामरिक वा राजनीतिक कुनै शक्ति राष्ट्रको गठबन्धनमा जाने कुरालाई रोक्छ। यो दृष्टिकोणले पनि गलत छ। त्यस्तै गरेर यसमा जुन योजनाहरू छनौट भएका छन् यो छनौट भएका आयोजनाहरूलाई कतिपयले नेपालको प्राथमिकता हो भनेका छन्, त्यस्तो होइन। आरम्भमा नै एमसीसीको नेतृत्वमा एउटा अध्ययन भएको थियो, त्यसलाई नेपालको आर्थिक वृद्धिको चिरफार अर्थात् त्यसलाई अङ्ग्रेजीमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा अध्ययन गरिएको थियो। त्यो अध्ययन अन्तर्गत एमसीसीको उद्देश्य अनुरूप त्यो अध्ययन गरेर अनि पहिले जुन नेपाल प्राधिकरण अन्तर्गत विश्व ब्याङ्कको सहयोगमा 2015मा प्रसारण लाइन सम्बन्धी गुरुयोजना बनेको थियो, जस अन्तर्गत हाम्रो तराई क्षेत्रमा र पहाडी क्षेत्रमा दुईवटा ठुला प्रसारण लाइनहरू बनाउने जुन कुरा थियो त्यसमा परिवर्तन गरेर यो रातमाटे लप्सीफेदी रातमाटे हेटौँडा बुटोल हुँदै अनि भारतको गोरखपुरसम्म लैजाने कुरा गरिएको छ। त्यस साथसाथै हामी एउटा स्वतन्त्र सार्वभौम देश भएको हुनाले हाम्रो आफ्नो सिमानाभित्र हामी कुनै पनि संरचना बनाउन सक्दछौँ, तर अर्को कुनै देशलाई संरचना उसको धरतीमा बनाउनुको लागि पूर्व स्वीकृति लिनुपर्ने कुरा कुनै तेस्रो मुलुकसँगको सम्झौतामा उल्लेख गर्ने कुराले यसले दुईटा नकारात्मक परिणाम निकाल्छ। एउटा नकारात्मक परिणाम भनेको तत्कालै देशको सार्वभौम स्वाधीन निर्णय गर्ने अधिकारलाई त्यसले कुण्ठित गर्छ। दोस्रो कुरा, भोलि अरू देशहरूसँग फेरि यस्तै प्रकारका आर्थिक अनुदान र सहायता लिने कुरामा नजिर स्थापित हुन्छ र नेपाल अप्ठ्यारोमा पर्छ। त्यसकारण भारतमा बनाउने कुरा त्यो भारतसँग एमसीसीले सम्झौता गर्ने कुरा हो, नेपालभित्र बनाउने कुरा मात्रै एमसीसीसँग नेपालले सम्झौता गर्न सक्छ, तर त्यहाँ भारतको सहमति लिएर अनि योजना छनौट गरेर एमसीसीको चित्त बुझ्ने गरी जानुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। यो परियोजनामा नेपालले पनि $13 करोड लगानी गर्नुपर्दछ, जबकि एमसीसीले त्यसमा $50 करोड लगानी गर्ने भनिएको छ। त्यो $50 करोड पनि सबै
त्यो भौतिक भौतिक संरचना निर्माणको लागि त्यो खर्च हुँदैन। त्यसको एउटा धेरै ठुलो हिस्सा यो परामर्शदाताहरूले लैजाने अरू कुरामा खर्च हुने देखिन्छ। अहिले नै तपाईँले हेर्नुभयो भने सिंहदरबारको सिंहदरबारभित्र रहेको MCA नेपालको कार्यालयलाई एउटा कुनै 5 तारे होटलमा लगेर त्यहाँ राखेका कर्मचारीलाई लाखौँ तलब दिएर त्यहाँ राखिएको छ। एकातर्फ अर्थमन्त्रीजीले बजेट अहिले एउटा दबाबमा छ, हामीले खर्च कटौती गर्नुपर्छ भन्नुहुन्छ, अर्कोतिर सिंहदरबारभित्र रहेको कार्यालयलाई 5 तारे होटलमा लैजानुको उद्देश्य के हो त भने यो आयोजना वास्तवमा नेपाल सरकारको नियन्त्रणमा छैन भन्ने कुरा देखाउन खोजिएको जस्तो लाग्छ। सँगसँगै यो यत्रो ठुलो रकम नेपालले त्यहाँ राख्ने भए तापनि बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार छैन र त्यहाँ के लेखेको छ भने MCCको हित साधना हुने गरी सम्पूर्ण रूपमा बौद्धिक सम्पत्तिको अधिकार MCCको नै हुनेछ भनेर त्यहाँ उल्लेख गरिएको छ। र नेपाल सरकारले गठन गर्ने बेलामा MCA नेपाल गठन गर्छ, तर त्यसलाई अनुगमन, निर्देशन र त्यहाँ कर्मचारीको हेरफेर कुनै पनि काम नेपाल सरकारले गर्न सक्दैन। उल्टै MCCले बेला बेलामा नेपाल सरकारलाई दिने जुन सुझाव भनिएको छ त्यहाँ भन्ने बेलामा ती सुझावहरू मान्न नेपाल बाध्य छ। अहिले सम्झौतालाई एकातर्फ अनुमोदनको लागि प्रतिनिधि सभामा या सङ्घीय संसदमा प्रस्तुत गरिएको छ, अर्कोतर्फ भोलि आगामी दिनमा त्यो जुन बोर्ड गठन हुन्छ त्यो समितिमा बहुमत नपुगेको अवस्थामा यत्तिकै पनि र नत्र बहुमतबाट या बहुमत नपुगेको अवस्थामा यत्तिकै बैठक बोलाएर पनि त्यहाँ संशोधन गर्न सकिने, त्यो संशोधन नेपालको कुनै प्रशासनिक प्रक्रिया र कुनै संसदीय प्रक्रियामा राख्नु नपर्ने भनेको छ। यसबाट के हुन्छ त भन्दाखेरि भोलि भविष्यमा त्यो सम्झौतामा जेसुकैले लेखिदिए पनि भयो र नेपालको हितको रक्षा कसले गर्ने भन्ने गम्भीर प्रश्न उठ्छ। एकातर्फ अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुनलाई पनि नेपालले मान्नुपर्ने भन्ने छ। यो बडा आश्चर्यजनक छ। एक त वर्तमान कानुन पनि अमेरिकाको किन मान्नुपर्ने? कोही मान्छेले भन्छन् होइन नि, यो त कानुनको व्याख्या गर्नु पर्यो भने सम्झौतामा अरू पनि सिङ्गापुरको कानुन, बेलायतको कानुन हेरिनेछ भन्ने जस्तो हो भनेर कतैले भनेका छन्। त्यस्तो होइन, त्यो कुरा त हामी मान्छौँ नि। त्यहाँ कुनै कानुनको कुनै प्रावधानको व्याख्या गर्नु पर्यो भने त्यो व्याख्या गर्नुको लागि अमेरिकी कानुनलाई आधार मान्ने भन्ने लेखेको छैन, त्यहाँ प्रष्ट रूपमा लेखिएको छ नेपालले अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने अमेरिकाको कानुन पनि मान्नुपर्ने भनेर त्यहाँ लेखेको छ। अब आजको कानुन त आजकै कानुन भइहाल्यो, ती कानुन के छन्, कस्ता छन्, योसँग सम्बन्धित भन्ने कुरा त आफैमा एउटा प्रश्नवाचक चिन्ह छ। तर भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने यस्तो अनौठो खालको कुरा यहाँ उल्लेख छ। यसबाट नेपालको अस्मिता भोलि धेरै अप्ठ्यारोमा पर्न सक्दछ। र अघि मैले जुन उल्लेख गरेँ हिन्द प्रशान्त रणनीति अन्तर्गत यो कार्यक्रम हो भन्ने कुरा अमेरिकी मन्त्रीहरूले नै भन्ने कुरा जुन मैले उल्लेख गरेँ, यदि हिन्द प्रशान्त रणनीतिको एउटा अङ्गको रूपमा नेपाल जाने हो भने नेपालको धेरै देशहरूसँग जुन स्वतन्त्र परराजनीतिको आधारमा आज मित्रता छ, कतिपय घनिष्ठ छिमेकीसँग समेत शत्रुता मोल्नुपर्ने स्थिति आउँछ। र नेपाल र भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल यसको संवेदनशील भूराजनीति छ। यस्तो स्थितिमा नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत सबै देशहरूसँगको मैत्री सम्बन्धबाट अगाडि बढ्ने जुन बाटो लिएको छ त्यो बाटोमाथि नै आघात पर्न जान्छ। यसको अर्थ मैले अमेरिकी सहयोग या अरू कुनै देशबाट हुने अनुदान सहयोग लिनु हुँदैन भनेको होइन। त्यो अनुदान भनेको हाम्रो संवैधानिक मान्यता बमोजिम, हाम्रो कानुनको मान्यता बमोजिम, हाम्रो परराष्ट्र नीतिको मान्यता बमोजिम त्यो आउनुपर्छ। त्यसको विपरीत आयो भने त्यसले हामीलाई हानि गर्छ। कोही मान्छे भन्छन् यत्रो 50 अरबको कुराको विरोध गर्दा विकास विरोधी भयो। यथार्थमा मैले अघि नै भने यसमा कति रकम खर्च हुन्छ त यो भौतिक संरचना निर्माणमा मैले भनि नै सकेँ। त्यसको साथसाथै एउटा कुरा म के भन्न चाहन्छु भने वर्ष दिनमा हामी 9-10 अरब जति प्राप्त गर्ने हो त्यो। अनि 9-10 अरब रुपियाँको लागि हाम्रो स्वाधीनता, हाम्रो संविधानका कतिपय प्रावधानहरू, हाम्रो कानुन, हाम्रो सरकारको स्वतन्त्र रूपमा आफ्नो स्वनिर्णय गर्ने अधिकारलाई कुण्ठित गर्न मिल्दैन। यदि साँच्चीकै त्यो प्रसारण लाइनलाई हाम्रो राष्ट्रको प्राथमिकता अनुसार कुनै ठाउँमा बनाउनु पर्ने अवस्था छ भने अहिले नै पनि नेपाल सरकारसँग 9-10 अरब वर्षमा त्यसको लागि निकाल्न नसक्ने अवस्था छैन भन्ने होइन। नेपाल सरकारले निकाल्न सक्छ। त्यसकारण मैले अझ भनेको पनि छु, यदि राष्ट्रिय स्वतन्त्रता स्वाधीनतामा आँच आउने गरी काम गर्नुपर्ने बाध्यात्मक अवस्था हो भने यो निर्वाचन क्षेत्र विकास कोष जसलाई सांसद रकम भनेर प्रचलित भाषामा भनिन्छ त्यो रकम कटाएर त्यहाँ खर्च गर्नु सम्य मैले भनेको छु। यी यस्ता केही पक्षहरू हुन्। तपाईँको यो छोटो समयमा मैले अरू धेरै यसका अरू पक्षहरूमा अहिले म चर्चा गर्न सायद समय नहोला। यी यस्ता पक्षहरू हुन्, यी पक्षहरूलाई गम्भीर रूपमा विचार गरिएन र यसमा राम्ररी ध्यान दिइएन भने भोलि
नेपाल राजनीतिक दृष्टिकोणबाट धेरै अप्ठ्यारोमा पर्न सक्दछ। हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता कुण्ठित हुन सक्दछ र जसरी हामी विगतका असमान सन्धि सम्झौताहरूबाट आज पनि पीडित भएर चिच्याइरहेका छौँ, भोलि अझ त्योभन्दा गम्भीर अवस्था आउन सक्छ। त्यसकारण यो सम्झौतामा यी नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रतासँग मेल नखाने प्रावधानहरू नहटाई, त्यसमा संशोधन नगरी, त्यसमा परिवर्तन नगरी यसलाई संसदबाट अनुमोदन कुनै पनि किसिमले गरिनु हुँदैन। यदि त्यस्तो गरियो भने त्यो नेपाल राष्ट्रको हितमा हुँदैन भन्ने